टेलिभिजन सक्रिय हुँदै आएका छन् र यही क्रममा केही वर्षदेखि स्वतन्त्र मधेस गठबन्धनको नाममा एउटा समूह सक्रिय हुँदै आएको तपाई हामी सबैलाई थाहा छ। एउटा स्वतन्त्र चाहिँ मधेसको निर्माण गर्ने, मधेस राज्यको चाहिँ निर्माण गर्ने र त्यसको निम्ति चाहिँ सङ्घर्ष गर्ने, त्यसको निम्ति स्वाधीनताको स्वराजको निम्ति चाहिँ आन्दोलन गर्ने भनेर यो समूहले चाहिँ निरन्तर रूपमा आफ्नो क्रियाकलापहरू गर्दै आएको थियो र यसलाई राज्यले सरकारले चाहिँ यस किसिमका समूहलाई नियन्त्रण गर्ने र राष्ट्रको चाहिँ देशको चाहिँ अखण्डताको रक्षा गर्नको निम्ति निरन्तर चाहिँ राज्यले चाहिँ प्रयास गर्दै आएको थियो र यहाँसम्म आइपुग्दाखेरि यो समूहसित एउटा राजनीतिक सहमति पुगेको छ। म सरकार र यो समूह पुगेको छ र यो समूहले नेपाललाई विखण्डन गर्ने वा स्वतन्त्र मधेसको स्थापना गर्ने आफ्नो चाहिँ त्यो लक्ष्यलाई, त्यो उद्देश्यलाई त्यसले परित्याग गरेको छ र के कुरामा सहमत भएको छ राज्यसित, सरकारसित भने हामी नेपालको राष्ट्रिय अखण्डता, यसको क्षेत्रीय अखण्डता, भौगोलिक अखण्डता, यसको सार्वभौमसत्ता, स्वाधीनता र नेपाल राष्ट्रको स्वतन्त्रताको रक्षा गर्न हामी अब आफ्नो कर्तव्य यसलाई ठान्नेछौँ भन्ने त्यो सहमतिमा पुगेको छ र हामीले यो सहमतिलाई एउटा महत्त्वपूर्ण उपलब्धि राज्यको, नेपालको राष्ट्रिय अखण्डता, क्षेत्रीय भौगोलिक अखण्डताको रक्षामा एउटा महत्त्वपूर्ण एउटा उपलब्धिको रूपमा चाहिँ सरकारले यसलाई त्यो निष्कर्षमा पुगेको छ र यसको साथै यो सहमतिले, यो निष्कर्षले देशको शान्ति सुरक्षालाई पनि सुदृढ बनाउने छ भन्नेमा हामी विश्वस्त भएका छौँ र यो जो सम्झौता भएको छ यसमा चाहिँ दुई दिशाबाट चाहिँ प्रश्नहरू उठेका छन्, आरोपहरू चाहिँ लगाइएको छ। एकातिर चाहिँ सरकारलाई के आरोप लगाइएको छ, राज्यले सरकारले जो यो सहमति गर्यो सरकारले राज्यले चाहिँ विखण्डनकारीहरूको अगाडि चाहिँ आत्मसमर्पण गर्यो, उनीहरूलाई वैधानिकता प्राप्त गर्यो र संविधानको अतिक्रमण गर्यो, यो संविधान विरोधी चाहिँ सम्झौता हो भन्ने आरोप चाहिँ सरकारको विरुद्ध चाहिँ यही सदनबाट पनि चाहिँ आरोप आएको चाहिँ हामीले सुनेका छौँ। के साँच्चै यो विखण्डनकारी अथवा चाहिँ यो देशलाई चाहिँ अथवा मधेसलाई चाहिँ टुक्राउन चाहने चाहिँ समूह शक्तिको अगाडि राष्ट्रले चाहिँ राज्यले चाहिँ आत्मसमर्पण गरेकै हो त? साँच्चै नै चाहिँ सरकारले चाहिँ संविधान विरोधी चाहिँ सहमति गरेको हो त, संविधानलाई मिचेर? यो प्रश्न चाहिँ निकै गम्भीर छ र यो कुन कोणबाट किन उठिरहेको छ यसमा सरकार चाहिँ आश्चर्यचकित छ। दोस्रो चाहिँ कोणबाट पनि यो प्रश्न उठेको छ यो सहमतिको बारेमा चाहिँ र यो स्वतन्त्र मधेस गठबन्धनको विरुद्धमा उठेको छ र स्वतन्त्र मधेस गठबन्धनको नेतृत्वले सरकारको अगाडि आत्मसमर्पण गर्यो, मधेसको चाहिँ स्वराजको मुद्दालाई चाहिँ, मधेसलाई अलग चाहिँ राज्य चाहिँ निर्माण गर्ने चाहिँ मुद्दालाई चाहिँ यसले छोड्यो र राज्यको अगाडि चाहिँ घुँडा टेक्यो भन्ने आरोप चाहिँ फेरि एकातिर चाहिँ फेरि अर्को पक्ष जो यो सहमति र चाहिँ सम्झौतामा चाहिँ त्यसबारेमा चाहिँ उठेको छ र यही सदनबाट कतिपय माननीयज्यूहरूले यो कुराहरू सार्वजनिक रूपमा उठाउनु भएको छ र यो एउटा बहस होइन अगाडि आएको छ। साँच्चै यो आत्मसमर्पण हो त? स्वतन्त्र मधेस गठबन्धनले वा सरकारले एक अर्काको अगाडि चाहिँ आत्मसमर्पण गरेका हुन्छ भन्ने यो प्रश्नलाई चाहिँ हामीले ठिक ढङ्गले चाहिँ निर्कल गर्न जरुरी छ। त्यस कारणले सरकारको के स्पष्ट धारणा छ भने यो कुनै आत्मसमर्पण होइन, गरिएको छैन। सरकारले राष्ट्रको चाहिँ भौगोलिक अखण्डता, यसको स्वाधीनताको को रक्षा गरेको छ। यो डिसिजन, यो निर्णय, जो सहमति भएको छ यसले हाम्रो देशको स्वाधीनता, राष्ट्रको स्वाधीनता, यसको सार्वभौमसत्ता, यसको स्वतन्त्र र अखण्डतालाई चाहिँ यो सहमतिले चाहिँ सुदृढ गरेको छ भन्ने नै सही कुरा हो। यो कुरामा सरकार विश्वस्त छ। र हामी अर्को पक्ष जोसित सरकारले सहमति गरेको छ र त्यो पक्ष पनि चाहिँ जो सही निष्कर्षमा पुगेको छ कि यो राष्ट्रको चाहिँ अखण्डता, यसको चाहिँ स्वाधीनताको रक्षा गर्न अर्को समूह पनि चाहिँ त्यसमा सहमत भएको छ। यो कुनै आत्मसमर्पण होइन चाहिँ, किन राज्यले विशेष गरेर चाहिँ जो मधेस, स्वतन्त्र मधेसको जो कुरा उठेको छ, राज्यले, यो सरकारले, यो व्यवस्थाले चाहिँ मधेसलाई चाहिँ कुनै उपनिवेश बनाएको छैन। हाम्रो यो संविधानले, जो संविधान चाहिँ तपाईँ हामीले बनाएका हौँ चाहिँ, जनताले बनाएको, त्यो मधेसी जनताले पनि बनाएको हो र त्यो स्वायत्तता चाहिँ हाम्रो संविधानले, यो राज्यले चाहिँ मधेसी समुदायलाई दिएको छ। र कतिपय कुराहरू जो बाँकी छन्, उनीहरूले जो राजनीतिक अधिकार, उनीहरूको सांस्कृतिक अधिकार र उनीहरूको आर्थिक अधिकारलाई चाहिँ उपभोग गर्ने, त्यसमा हामीले विधिसङ्गत ढङ्गले चाहिँ लोकतान्त्रिक विधिद्वारा, जनअभिमतद्वारा चाहिँ ती असन्तुष्टिहरूलाई, ती अपूर्णताहरूलाई पनि पुरा गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यो समूह चाहिँ सहमत भएको छ, राज्य चाहिँ सहमत भएको छ कि यी अपूर्णता र असन्तुष्टिहरूलाई चाहिँ जनअभिमतद्वारा चाहिँ, एउटा लोकतान्त्रिक विधिद्वारा चाहिँ ती असन्तुष्टि, ती अपूर्णतालाई पनि पूर्णतामा परिणत गरिनेछ भन्ने चाहिँ सहमत भएको छ। त्यस कारणले जो प्रश्न उठेको छ, हामीलाई लाग्छ कि यो गलत कोणबाट उठिरहेको छ र यसमा कुनै त्यस्तो आधार छैन चाहिँ। यहाँ स्पष्ट रूपमा भनिएको छ, यो जुन सहमतिको चाहिँ पहिला जो बुँदा स्पष्ट रूपमा छ कि यहाँ के भनिएको छ भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल एक स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न अविभाज्य राष्ट्र हो। नेपाल एउटा अविभाज्य, स्वतन्त्र, स्वाधीन राष्ट्र हो। नेपाल राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता र अखण्डता, किन नेपाल जो राष्ट्र, देश जुन हो, यो बहुजातीय, बहुधार्मिक, बहुलिङ्गीय, बहुसांस्कृतिक स्वरूपको छ। त्यस कारणले यसको चाहिँ अखण्डताको रक्षा गर्नु, यसको रक्षा गर्नु, म यहाँ विशेष म जोड दिन चाहन्छु, यो राष्ट्रको अखण्डता, यसको स्वाधीनताको रक्षा गर्नु प्रत्येक नेपालीको कर्तव्य हो। प्रत्येक नेपाली भन्ने यहाँ शब्द राखिएको छ। त्यहाँ मधेसी जनता पनि नेपाली हुन् र मधेसी जनताको र अरू सबै जनताहरूको, यो सबै समुदायहरूको यसको अखण्डताको रक्षा गर्नु चाहिँ कर्तव्य हो, चाहिँ त्यो दायित्व हो, एउटा राष्ट्रिय दायित्व हो भन्ने कुरामा सहमति भएको छ। त्यहाँ यो कुराले के कुरा स्पष्ट गर्छ भने कि स्वतन्त्र यो मधेस गठबन्धन जो आफ्नो स्वराजको, स्वतन्त्र मधेसको पृथक राज्य निर्माण गर्ने जो उसको माग, जो उसको उद्देश्य, लक्ष्य थियो, त्यसलाई उसले परित्याग गरेको छ र नेपालको अखण्डता, नेपाल राष्ट्रको अखण्डताको रक्षा गर्नु अब उसले पनि आफ्नो कर्तव्य बनाएको छ भन्ने कुरो त एकदम स्पष्ट छ नि, क्रिस्टल क्लियर कुरो छ नि यहाँ। के यो संविधान विरोधी भयो कि मधेसी, स्वतन्त्र मधेसी गठबन्धनले यो निर्णयमा पुग्नु के त्यो आत्मसमर्पण भयो कि सरकारले यो किसिमको सहमति गर्नु, एउटा राजनीतिक चाहिँ निर्णयमा पुग्नु र समस्यालाई राजनीतिक रूपले चाहिँ हल गर्नु भने के यो संविधान विरोधी भयो, के यो राष्ट्रघाती कदम भयो? त्यस कारणले हामीलाई लाग्छ यो दुवै कुरा गलत हो चाहिँ। त्यस कारण यहाँ अहिले स्वतन्त्र मधेसी गठबन्धनले पनि कुनै आत्मसमर्पण गरेको होइन, उसले सही निष्कर्षमा पुगेको हो कि यो राष्ट्रको अखण्डता र मधेसी जनसमुदायहरूको चाहिँ जनताको अधिकारको निम्ति ऊ अब लोकतान्त्रिक विधिद्वारा, संविधानसम्म ढङ्गले चाहिँ उसले आफ्नो आन्दोलन अगाडि बढाउन सक्छ, जनअभिमतद्वारा चाहिँ जनता को अभिमत द्वारा मधेसी जनता को हक अधिकार को निम्ति उसले आफ्नो आंदोलनलाई आफ्नो शक्तिलाई सामर्थ्यलाई अब देश को समृद्धि में विकास में लगाइने भने यो साच्चै एउटा लास्टको बुदामा यो कुराहरु आएको छ। यो एकदम स्पष्ट छ र यो स्पष्ट कुराहरुलाई जुन अस्पष्ट पार्ने जो प्रयत्न भएको छ अब यसमा सरकार अलि आश्चर्यचकित छ। त्यसकारणले यसमा त वास्तवमा हामीले खुशी मनाउनु पर्ने उत्साहित हुनु पर्ने कि राष्ट्रको निम्ति एउटा जो चुनौती थियो र यो चुनौती बढ्दै गइरहेको थियो यो चुनौतीलाई राष्ट्रले राज्यले सफलतापूर्वक त्यसलाई समाधान गर्यो र यसमा तपाई हामीले पनि यो समस्यालाई समाधान गर्नमा भूमिका निर्वाह गर्नुपर्छ र राज्यलाई अझ सहयोग र समर्थन गर्नुपर्छ भन्नेमा यहाँ जुन ढंगले दुई कोणबाट विषयहरु उठेको छ यो अलि आश्चर्यजनक हामीलाई लागेको छ। र यहाँ अब अर्को पनि मैले अघि भने कि देशमा हाम्रो शान्ति सुरक्षा र राज्यको निम्ति अर्को प्रवृत्ति अर्को शक्ति पनि एउटा चुनौतीको रूपमा अगाडि छ र यो शक्ति त्यो प्रवृत्ति यो राज्य व्यवस्था यो राज्य सत्तालाई असंवैधानिक तरिकाद्वारा अलोकतान्त्रिक तरिकाद्वारा हिंसाद्वारा उनीहरू यसमा परिवर्तन चाहन्छन् यसलाई उल्टाउन चाहन्छन् र त्यो पनि एउटा चुनौतीको रूपमा राष्ट्र अगाडि छ। हाम्रो शान्ति सुरक्षाको दृष्टिकोणले विकास र समृद्धिमा बाधाको दृष्टिकोणले यो प्रवृत्ति पनि छ देशमा। त्यसकारणले यसलाई पनि हामीले कसरी समाधान गर्ने हो यो विषयमा पनि मलाई लाग्छ मानिने ज्यूहरूले प्रश्नहरू उठाउनु भएको छ। कतिपय हाम्रा वरिष्ठ मानिने ज्यूहरूले सरकार एकातिर स्वतन्त्र मधेस गठबन्धन प्रति नरम हुने र अब अर्को यो प्रवृत्ति जो यो राज्य व्यवस्था र यो राज्य सत्ता राजनीतिक प्रणालीलाई हिंसाद्वारा अलोकतान्त्रिक तरिकाद्वारा यसलाई उल्टाउन चाहन्छ त्यसप्रति सरकार किन गरम भएको हो किन कठोर भएको भन्ने जस्ता प्रश्नहरू चिन्ताहरू जिज्ञासाहरू पनि व्यक्त भएका छन्। हामीले यहाँ कठोर र नरमको कुरा होइन हामी कुनै पनि राष्ट्र विरोधी विखण्डनकारी प्रवृत्ति विरोधी सरकार कठोर र नरमको कुरा होइन यो राष्ट्रको अखण्डतालाई सरकार त्यसको रक्षा गर्न प्रतिबद्ध छ र जुन आन्दोलनबाट हजारौं जनताको बलिदानबाट आज जो संघीय लोकतान्त्रिक जो गणतन्त्रको हामीले स्थापना गरेका छौं राज्य प्रणालीको स्थापना गरेका छौं त्यसको रक्षा गर्नु पनि राज्यको सबैको कर्तव्य हो भन्ने हामीले ठानेका छौं र यसमा कुनै गरम र नरमको कुरा आउँदैन। त्यसैले ती सबै असंवैधानिक अलोकतान्त्रिक जो तत्त्वहरू छन् समूहहरू छन् शक्तिहरू छन् त्यसलाई राज्यले आफ्नो कानून बमोजिम तिनीहरूसित व्यवहार गर्छ र यी समस्याहरूलाई राज्यले सकेसम्म त्यसलाई राजनीतिक रूपमा नै हल गर्नुपर्छ त्यसलाई प्रशासनिक रूपमा नभएर राजनीतिक रूपमा नै हल गर्नुपर्छ भन्ने कुरामा पनि राज्य स्पष्ट छ सरकार स्पष्ट छ र यसको निम्ति हामीले निरन्तर प्रयास गर्दै पनि आएका छौं र त्यही प्रयासको एउटा प्रतिफल हो अहिले जो 24 गते जो एउटा सहमति भयो राजनीतिक सहमति र त्यो त्यही प्रयासकै हो र हामीले अरू जो यो राज्य व्यवस्थालाई असंवैधानिक र अलोकतान्त्रिक तरिकाले उनीहरूले परिवर्तन गर्न चाहन्छन् हामीले उनीहरूलाई पनि निरन्तर रूपमा अपिल गरिरहेका छौं यसलाई राजनीतिक रूपमा हल गरौं र त्यो ठाउँ हाम्रो संविधानले दिएको छ हो। निश्चित रूपमा हामीले यहाँ राजनीतिक प्रणालीहरूमा परिवर्तनको निम्ति हाम्रो संविधानमा जनमत संग्रहको व्यवस्था पनि गरेको छ तर यहाँनेर जो जनमत संग्रहका कुराहरू उठेको छ यो एउटा विशेष गरी दोस्रो बुदामा जो सहमति भएको छ जन अभिमत भन्ने शब्दलाई जनमत संग्रहको रूपमा जसरी कसरी व्याख्या यहाँ हुन खोजिरहेको छ भने कि यो देशलाई मधेसलाई अथवा यो या त्यो प्रदेशलाई नेपालबाट अलग गर्ने जनमत संग्रहद्वारा अलग गर्ने अथवा नेपालमै रहने भन्ने कुरा जनमत संग्रहद्वारा हल गर्ने भनेर यहाँ आयो भन्ने किसिमको यहाँ कुराहरू अलिकता जो उठ्न खोजेको छ त्यस किसिमले त अर्थ लगाउन खोजिएको छ। यो कुरा चाहिँ नितान्त चाहिँ त्यो भ्रामक कुरा हो जुन सोच अहिले हामीले बनाइराखेका छौँ। सरकारले यो ढङ्गको निर्णय गरे सहमति गरे भने यो पटक्कै होइन चाहिँ। हाम्रो संविधानले जनमत संग्रहद्वारा राज्य कुनै पनि प्रदेश चाहिँ नेपालबाट अलग हुने भन्ने चाहिँ व्यवस्था गरेको छैन। बरु चाहिँ त्यो गर्न हुँदैन। राष्ट्रिय अखण्डताको जो कुरा छ त्यसको अक्षुण्णताको कुरालाई चाहिँ त्यसले चाहिँ जनमत संग्रहद्वारा चाहिँ हल गर्ने भनेको छैन चाहिँ हो। अरू राजनीतिक विषयहरूमा चाहिँ देशका अरू चाहिँ समस्याहरूको बारेमा चाहिँ सदनको चाहिँ 2/3 बहुमतले चाहिँ जनमत संग्रहमा जाने कुरा गर्न सक्छ। त्यो सरकारले गर्ने कुरो होइन। त्यो पनि फेरि चाहिँ ठिकै यहाँ जो कुरा आएको छ यो सामान्य कमन सेन्सबाट हामीले बुझ्दाखेरि पनि सरकारले राज्यले चाहिँ जनमत संग्रहद्वारा अब स्वतन्त्र मधेसी गठबन्धनको चाहिँ मागलाई चाहिँ जनमत संग्रहमा लगेर चाहिँ गर्ने भन्ने जो अर्थ लगाउन खोजिएको छ चाहिँ त्यो नितान्त चाहिँ एउटा भ्रामक र चाहिँ गलत बुझायो भन्ने लाग्छ। सरकारले यो रूपबाट गरिएको छैन। त्यो शब्द पनि यहाँ प्रयोग गरिएको छैन चाहिँ हो। निश्चित रूपमा त्यसो हो भने त्यो संविधान विरोधी हुनसक्छ। किन संविधानमा त्यो व्यवस्था छैन। राष्ट्रलाई चाहिँ टुक्राउने अलग हुने चाहिँ र एउटा जनमत संग्रहद्वारा त्यो गर्ने भन्ने चाहिँ हाम्रो संविधानमा पनि छैन। र यदि सरकारले त्यो नियतबाट त्यो कोणबाट यो सहमति गरेको हो भने निश्चित रूपमा चाहिँ माननीयजीहरूले उठाउनु भएको प्रश्न चाहिँ यो संविधान विरोधी हुनसक्छ चाहिँ हुन जान्छ चाहिँ। तर त्यो होइन। म यहाँ के स्पष्ट गर्न चाहन्छु भने यहाँ बडो सच्चै ढङ्गले सुविचारित ढङ्गले चाहिँ जो शब्द यहाँ राखिएको छ जनअभिमतद्वारा यहाँ अझ के भनिएको छ भन्दाखेरि यो जो दोस्रो नम्बरको उसमा बुँदामा यो दोस्रो वाक्य नेपालको संविधानमा प्रयुक्त जनतामा निहित सार्वभौम अधिकारको प्रयोग गर्दै तराई मधेस लगायत यहाँ विशेष ध्यान दिनुहोस् तराई मधेस मात्रै भने हैन लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई असन्तुष्टि भने के राजनीतिक असन्तुष्टि राजनीतिक अधिकार हामीले पाएनौँ भन्ने असन्तुष्टि हामीले चाहिँ स्वायत्तता पाएनौँ भन्ने असन्तुष्टि अथवा चाहिँ हामीले त आर्थिक अधिकार हामीले पाएनौँ भन्ने असन्तुष्टि वा हाम्रो संस्कृति हाम्रो चाहिँ भाषाहरूको संरक्षण भएन चाहिँ यहाँ चाहिँ एकाधिकार भयो चाहिँ कुनै एउटा भाषा कुनै संस्कृति धर्मको भन्ने असन्तुष्टि। त यो असन्तुष्टिलाई कसरी हल गर्ने त यो कसले हल गर्ने यो सरकारले हल गरिदिने हो भने यसलाई जनअभिमतद्वारा यो जनताले नै हल गर्ने हो। त्यस कारणले त्यसलाई त्यस किसिमको कानुनहरू संविधानमा त्यस किसिमको संशोधन गरेर चाहिँ जसले चाहिँ ती असन्तुष्टिहरू जनताका राजनीतिक आर्थिक र सांस्कृतिक अधिकारहरूलाई चाहिँ माथि उठाउने चाहिँ उनीहरूलाई बढी अधिकार सम्पन्न बनाउने र उनीहरूलाई सन्तुष्ट र चाहिँ सुखी बनाउने चाहिँ। त्यस कारण यो कुरा यहाँ क्लियर छ। त्यस यो कुनै राष्ट्रको विखण्डन गर्ने अथवा चाहिँ राष्ट्र प्रदेशहरूलाई अलग गर्नको निम्ति जनमत संग्रह गर्ने भन्ने अर्थ त कतैबाट पनि यो लाग्दैन। फेरि यो मधेस तराई मात्रै भन्ने पनि यहाँ छैन चाहिँ। त्यस किसिमका असन्तुष्टिहरू जो जनतामा छन् त्यसलाई चाहिँ एउटा लोकतान्त्रिक विधिद्वारा स्वयं जनताले नै त्यो हल गर्ने हो। आफ्नो जनप्रतिनिधि संस्थाहरूद्वारा त्यसलाई हल गर्ने हो भन्ने कुरा यहाँ क्लियर छ। र यो कुरा कहाँ जोडिन्छ भन्दाखेरि अब यो समस्याहरूलाई यी असन्तुष्टिहरूलाई चाहिँ यसलाई हल गर्नको निम्ति अब यो स्वतन्त्र मधेस गठबन्धनले आफ्नो शक्तिलाई एउटा राजनीतिक समूहको रूपमा दलको रूपमा चाहिँ उनीहरूले यो भूमिका निर्वाह गर्नेछन्। देशको समृद्धिको निम्ति उनीहरूलाई आफ्नो सामर्थ्यहरूलाई चाहिँ त्यसमा लगाउनेछन् भन्ने उनीहरूले यो प्रतिबद्धता गरेछन्। यो लास्टमा त्यो एउटा सहमति त्यहाँ छ। तपाईँले अन्तिम बुँदा हेर्नुभयो भने यो स्वतन्त्र मधेस गठबन्धनका नेता तथा कार्यकर्ताहरूमा रहेको ज्ञान सिप र सामर्थ्यलाई तराई मधेस लगायत समग्र देशका जनता र राष्ट्रको शान्तिपूर्ण एवं लोकतान्त्रिक विकास र खुशहालीको लागि नयाँ उचाइका साथ सदुपयोग गर्न र सरकारको तर्फबाट स्वतन्त्र मधेस गठबन्धन अब यहाँ यो जो नाम छ यसमा पनि आपत्ति उठाइएको छ है यो स्वतंत्र मधेश गठबंधन भन्ने यो नामले नै चाहिँ त्यो त अलग भयो नि त भन्ने। त्यसकारण यो त एउटा डिज्युरेको अर्थमा यहाँ यो नाम छ। हुनसक्छ यो नाम अब यो समूहले भोलि परिवर्तन गर्न सक्छ, किन भन्दाखेरि अब जुन ढङ्गको राजनीतिक सहमति भएको छ उनीहरूले एउटा इन्डिपेन्डेन्ट एउटा समूहको रूपमा अथवा आफ्नो दलको समूहको नाम त्यो राख्न चाहिँ निश्चित रूपमा त्यो तार्किक दृष्टिकोणले कानुनी दृष्टिकोणले मिल्दैन र एउटा चाहिँ प्रक्रियाद्वारा अब जो राजनीतिक दल समूह चाहिँ जो बन्छ चाहिँ त्यसले भोलि गएर सायद उनीहरूले अर्को नाम राख्न सक्छन् चाहिँ। तर यहाँ भनिएको छ कि उनीहरूले एउटा राजनीतिक दलको रूपमा आफ्नो सामर्थ्यलाई आफ्नो बुद्धि विवेकलाई देशको समृद्धिको निम्ति उनीहरूले लगाउनेछन् भन्ने कुराहरू चाहिँ यहाँ छ र त्यो अवसर चाहिँ राज्यले उनीहरूलाई प्रदान गर्नेछ र उनीहरूको राजनीतिक गतिविधिहरू एउटा राजनीतिक दलको हिसाबले एउटा वैधानिक एउटा संवैधानिक शक्तिको रूपमा चाहिँ उनीहरूलाई त्यो अवसर त्यो वातावरण चाहिँ राज्यले चाहिँ त्यसलाई उपलब्ध गराउनेछ भन्ने कुराहरू यहाँ सहमतिहरूमा छन्। त्यस कारणले मलाई लाग्छ यो कुराहरू जो उठिरहेको छ जो स्पष्ट कुराहरू पनि अलिकति अस्पष्ट रूपमा जो पार्न खोजिएको छ अथवा परेको छ, मलाई लाग्छ यहाँ माननीयजीहरूले जुनसुकै कोणबाट यो विषयलाई उठाए पनि चाहिँ तपाईँहरूले यो कुराहरू उठाएर चाहिँ राज्यलाई सरकारलाई चाहिँ अझ चाहिँ स्पष्ट हुन र देशको चाहिँ राष्ट्रिय अखण्डता र देशको चाहिँ एउटा लोकतान्त्रिक प्रणालीलाई रक्षा गर्नमा तपाईहरुको यो चिन्ता चासो र यी जिज्ञासाहरूले मद्दत नै गर्छ भन्ने हामीलाई लागेको छ। र यसरी यहाँ अब जो शङ्काहरू जो अलि गम्भीर आशंकाहरू कतै यो जो सहमति भएको छ अब यसमा चाहिँ सरकार चिप्लिएको छ, यो जो सहमति गर्दाखेरि जो शब्दहरूमा चिप्लिएको छ भन्ने कतिपयहरूको आशंकाहरू छ। र यसमा रुमलिएको छ भन्नुभएको थियो, अर्को पक्षले राज्यलाई सरकारले वास्तवमा फसाएको छ भन्ने अर्थ पनि यसलाई लगाउन खोजिएको छ। त्यहाँ यहाँ कहीँ फसाउने फस्ने भन्ने प्रश्न होइन, यहाँ कुनै चिप्लिएको भन्ने पनि छैन र सुविचारी ढङ्गले नै शब्दहरूको हाम्रो कानुनी र अब शब्दहरूको यहाँ संवैधानिक शब्दहरूको यहाँ प्रयोग गरिएको छ। त्यस कारण त्यो प्रश्न पनि मलाई लाग्छ त्यो एउटा भ्रम हो र म सरकारको तर्फबाट जो राजनीतिक सहमति स्वतन्त्र मधेस गठबन्धनसित भएको छ चाहिँ यो ऐतिहासिक सहमति हो र यसले नेपालको राष्ट्रिय स्वाधीनता अखण्डताको रक्षा गर्नमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। जहाँसम्म जो आशंकाहरू यहाँ पैदा भएको छ कि भोलि गएर चाहिँ उक्त समूहले सरकारलाई राज्यलाई चाहिँ धोका दिन सक्छ नि त, यहाँ यसरी फसाउने र पछि गएर चाहिँ फेरि धोका दिने भन्ने जो प्रश्नहरू पनि कतिपय कोणबाट उठ्न खोजेको छ। सरकारलाई राज्यलाई धोका दिने भन्ने प्रश्न होइन, धोका दिने भन्ने प्रश्न आउँदैन। वास्तवमा त्यसो भयो भने चाहिँ जुन समूहले यो सहमति गरेको छ उनी सिद्धिने हुन्छ, त्यसले चाहिँ सरकारलाई अथवा राज्यलाई राज्यको अखण्डतालाई चाहिँ कमजोर पार्न होइन कि झन् त्यसले चाहिँ यसलाई सुदृढ गर्नमा चाहिँ मद्दत गर्नेछ। त्यस कारणले यसमा पनि हामीले अनावश्यक चिन्ता र आशंका लिन पर्छ जस्तो लाग्दैन। अब मैले सरकारको तर्फबाट यो जुन सहमति भएको छ राजनीतिक सहमति स्वतन्त्र मधेस गठबन्धनसित अब यही विषय राखेर म माननीयजीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र यो जो सहमति भएको छ 11 बुँदे सहमति र यो 11 बुँदे सहमति अब सम्माननीय सभामुख माध्यमबाट सम्पूर्ण माननीयजीहरूमा चाहिँ यो जो सहमति पत्र चाहिँ जानकारीको निम्ति जाओस् र माननीयजीहरूले हुनसक्छ यहाँ कतिपय यो विषयहरूलाई अझ भविष्यमा यस किसिमका समस्या समाधान गर्नमा चाहिँ माननीयजीहरूको सुझावहरू सरकारको निम्ति चाहिँ एउटा मार्गदर्शन बन्नेछ भन्दै म यो विषयमा यति नै राख्न चाहन्छु। र यहाँ कतिपय विषय विशेष गरेर कतिपय माननीयजीहरूले यो मधेस आन्दोलनसँग सम्बन्धित घटनाक्रममा जो छानबिन जो आयोग बनेको थियो त्यसको रिपोर्ट चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने विषयहरू पनि निरन्तर रूपमा उठाइराख्नु भएको छ। र म सरकारको तर्फबाट के भन्न चाहन्छु भने सरकार त्यो रिपोर्टहरूलाई सार्वजनिक गर्न गर्न नचाहेको भन्ने चाहिँ होइन, आवश्यक पर्यो भने त्यसलाई सार्वजनिक गर्न सकिन्छ। हामीले कतिपय प्रतिवेदनहरू हामीले सार्वजनिक पनि गरेका छौं, त्यसकारणले आवश्यक ठानेमा सरकारले त्यसलाई सार्वजनिक गर्न पनि सक्छ। त्यसै तर यहाँ माननीयजीहरूले गम्भीर रूपमा उठाउनु भएको हुनाले निश्चय पनि हामी यो विषयमा चाहिँ त्यो प्रतिवेदनलाई सार्वजनिक गर्ने कुराहरूमा हामी छलफल गर्नेछौँ र यसलाई चाहिँ हामीले सकारात्मक रूपमा नै जो माननीयजीहरूको चाहिँ जो जिज्ञासा छ त्यसलाई चाहिँ हामी सम्बोधन गर्नेछौँ। म यति नै भन्न चाहन्छु। माननीय मन्त्रीज्यू एकछिन रोस्टरमै पर्खिनुभयो भने केही मान्य सदस्य प्रश्न गर्न चाहनु भएको छ। मान्य सदस्यहरू प्रश्नका केही लिस्टहरू आएछन्। मान्य सदस्यले म 1 मिनटमा विषयमा केन्द्रित भएर, मान्य मन्त्रीले बोल्नुभएको विषयमा केन्द्रित भएर मात्रै प्रश्न गर्नु होला। मान्य श्री ढिला सङ्ग्रहलाई फोन त गृहमन्त्रीज्यूले भर्खरै केही आश्वस्त पार्न कोसिस गर्नुभयो। सरकारले यही 24 गते पृथकतावादी सोच र विखण्डनकारी सोच भएको सिके राव समूहसँग सम्झौता गर्यो। सम्झौताको बुदा नम्बर 2 मा जनअभिमत भनेको जनताको अभिमत भनेर व्याख्या गर्नुभयो। स्वयं सिके राउतले जनअभिमत भनेको स्वतन्त्र मधेसलाई जन्म सङ्ग्रहमा लैजाने मुद्दालाई सरकारले स्वीकार गर्यो भन्नुभएको छ। यस बारेमा अझ स्पष्ट पारिदिन हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद। माननीय श्री बालकृष्ण खाँड। सम्माननीय सभामुखज्यू, भर्खरै माननीय गृहमन्त्रीजीले सरकार र सिके रावतको बीचमा भएको सहमतिको बारेमा केही कुराहरू प्रश्न पार्नु भएको छ र त्यो सहमति पत्र दुईटा पक्षको सहमतिबाट बनेको सहमति पत्र हो र गृहमन्त्रीले जुन खालको व्याख्या गर्नुभएको छ त्यही खालको व्याख्या सिके रावतजीले पनि गर्नु पर्यो। यो सहमतिमा भएका कतिपय बुँदाहरूमा सरकारको इन्टरप्रिटेसन एक खालको छ, सिके रावतजीको चाहिँ इन्टरप्रिटेसन अर्को खालको छ। हामीहरूले समाचारमा पढिरहँदाखेरि खास गरेर जनअभिमतको बारेमा गृहमन्त्री भन्नुहुन्छ जनअभिमत भनेको जनअभिमत हो भनेर आउने आवधिक निर्वाचनतिर उहाँले आफ्ना धारणाहरू प्रस्तुत गर्न खोज्नु भएको छ। तर सिके रावतजीले जनअभिमत भनेको जन्म सङ्ग्रह हो, जो नेपालले योभन्दा अगाडि पनि प्रयोग गरिसकेका छ निर्दल र बहुदलको बेलामा, त्यस्तै खालको जनमत सङ्ग्रह हो भन्ने आशय उहाँले आफ्नो ट्विट मार्फत र आफ्ना प्रवक्ता मार्फत पनि व्यक्त गर्नुभएको छ। त्यस कारणले यो सहमतिमा दुवै पक्ष इमान्दार हुनुहोस्। दुवै पक्ष इमान्दार भएन भने यसले मान्य श्री पार्वता डिसी चौधरी। सम्मान्य सभामुखज्यू, मान्य गृहमन्त्रीज्यूले जसरी स्पष्ट पार्न खोज्नुभयो उहाँले भने झै होस् भन्न चाहन्छौँ हामी। तर पनि सिके राउतसँग जसरी 24 गते सरकार र सिके राउत बीच 11 बुँदे सहमति भयो, त्यसमा उनले आफ्नो ट्विटमा भनेका छन् कि जनअभिमत भनेको जनमत सङ्ग्रह हो भनेर भन्दै गर्दा आज यसैले डाउट भइरहेको छ कि उनले सम्झौता गर्छ सरकारसँग र उनले फेरि आफ्नो ट्विटमा त्यो लेख्छन् भनेपछि जनतामा यो भ्रम त त्यसै फिजिएको छ। त्यसकारण गृहमन्त्रीज्यूले यसमा के भन्नुहुन्छ भन्न चाहन्छु। हस्ता मान्य श्री अनिल कुमार झा। सम्मान्य सभामुख महोदय, यो मधेस र थरवट आन्दोलनमा भएको ज्यादती, अन्याय र मानवाधिकारको हननको सन्दर्भमा छानबिन गर्न गिरीशचन्द्र लाल पूर्व न्यायाधीशज्यूको संयोजकत्वमा बनेको समितिको प्रतिवेदन सार्वजनिक नभएकै कारणले मलाई लाग्छ न्यायपालिका समेत स्पष्ट हुन सकिरहेको छैन र न्याय सम्पादनको सबै अङ्गमा न्यायपालिकाको ध्यान समेत जान सकिरहेको अवस्था छैन। त्यसैले राज्यपालले लगातार यो गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न भनेको हो। सरकारलाई ठीक लागेको बेलामा सरकारलाई उचित लाग्ने बेलामा छलफल गरेर सार्वजनिक गर्ने कुरा गृहमन्त्रीज्यूबाट आयो तर हामीलाई त्यो आवश्यक लागेको छ। त्यसको लागि छलफल आजै होस् भोलि नै सार्वजनिक गरियोस्। के कुरामा सरकारको चित्त बुझेको छैन हामी बुझाउँछौं र त्यो आयोग त सरकारले नै बनाएको सभामुख महोदय। त्यसैले त्यो लाल आयोगको प्रतिवेदन तुरुन्त सार्वजनिक गरिनु पर्छ। माननीय श्री राजकिशोर यादव। सम्माननीय सभामुख महोदय, अहिले भर्खरै माननीय गृहमन्त्रीज्यूले जुन कुरा राख्नु भएको छ उहाँले बडो स्वेच्छाचारी ढङ्गले सरकारले आवश्यकता ठानेको समयमा मलाई लाग्छ यो लोकतन्त्र हो र लोकतन्त्रमा जनताको जनादेशबाट बनेको यो सरकार हो। त्यसैले सरकार कुनै पनि रूपमा स्वेच्छाचारी हुनै सक्दैन। त्यो त मुलुकको राष्ट्रको र जनताको आवश्यकताले त्यसलाई निर्देशित गर्छ सभामुख महोदय। त्यसैले तत्कालीन अवस्थामा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र नेपाली कांग्रेसको सभापति मान्य शेरबहादुरजी को नेतृत्वमा बनेको सरकार बीच भएको सम्झौताको एउटा अंग थियो न्यायिक छानबिन आयोग निर्माण र त्यही अन्तर्गत न्यायिक छानबिन आयोग निर्माण भएको थियो मान्य गिरीशचन्द्र लालजीको नेतृत्वमा। त्यसैले त्यो सरकारको इच्छामा या सरकारले चाहेको खण्डमा मात्रै सार्वजनिक हुने विषय होइन। त्यो आजको आवश्यकता हो। जसरी मुलुकलाई गुमराह गरिँदैछ, जसरी राजनीतिक नेतालाई एउटा राजनीतिक आन्दोलनमा लागेका नेतालाई क्रिमिनल जस्तो व्यवहार जुन भइरहेको छ र देश र जनता जुन भ्रमित भइरहेको छ त्यसैले यसलाई आज हाम्रो पार्टीले समय सिद्धि मान्ने सर चाहिँ मान्य श्री प्रेम सुवाल। सभामुख महोदय, सीके राउतलाई अदालतबाट रिहाईको आदेश दिनु र सरकारसँग भोलिपल्टै सहमति हुनु यो विदेशी दबावमै भयो भन्ने आएको छ र न्यायपालिका समेत सरकारको प्रभावमा पर्यो भनेर पनि आएको छ। यसबारे गृहमन्त्रीजी के भन्नुहुन्छ? मान्य श्री जनार्दन शर्मा। सभामुख महोदय, म सभामुख महोदय मार्फत गृहमन्त्रीलाई के प्रश्न सोध्न चाहन्छु भने एकता त्यहाँको त्यो घोषणा सम्झौता घोषणा हुँदै गर्दा सीके रावतजीले आफ्ना मागहरू सरकारले स्वीकार गरेको भनेर भनेपछि प्रश्नहरू उठेका हुन्। प्रश्न त्यसरी उठेका छन् र त्यो उठेका प्रश्नलाई सरकारले त्यहीँनिरै स्पष्ट गरेको भए खण्डन गरेको भए सायद यो प्रश्न उठ्दैन थियो होला। त्यो गरिएन र समस्याको समाधान त्यहाँ भइसक्यो त्यो भएन। त्यस कारणले प्रश्न उठेका हुन्। त्यो कुरा त अहिले पनि हामी हेर्न सक्छौँ, रेकर्डमा अहिले हेर्न सक्छौँ। त्यो कुरा त्यहाँ भनिएको छ बुधा नम्बर 2 आधारमा सरकारले हाम्रो कुरा स्वीकार माग स्वीकार गरेको छ भनेको छ। के उहाँको माग छुट्टै थियो? के थियो माग? के माग स्वीकार गरियो? प्रश्न यो हो। अर्को कुरा के हो भने जनअभिमत भन्दा निर्वाचन भन्ने मात्रै अर्थ कहाँनिर लाग्छ सभामुख महोदय? माननीय श्री राजेन्द्र कुमार केसी। सरकार र पृथकवादी संगठन बीच सम्झौता भएको छ। म गृहमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु, त्यो संगठन आफैमा सरकारले मान्यता दिएको हो कि होइन? त्यो संगठनको उद्देश्य यो मुलुकलाई टुक्राउने र मधेसलाई अलग राज्य गठन गर्ने कुरा थियो र त्यसलाई त्यो संगठन अहिले जीवित छ कि छैन, त्यो संगठनलाई मान्यता दिएको हो कि होइन, म प्रश्न गर्न चाहन्छु। माननीय श्री पुष्पा भुषाल। सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीज्यूले एउटा स्वतन्त्र मधेसको अभियान अगाडि बढाएको गठबन्धनसँग सरकारले जुन किसिमको सम्झौता गरेको छ त्यो उद्देश्य बोकेको गठबन्धनसँग एउटा सरकारले राष्ट्रिय सरकारले सम्झौता गर्दाखेरि संविधानको राष्ट्रियता र सार्वभौमिकता कहाँ गयो? सभामुख महोदय, अर्को प्रश्न, उहाँले जनअभिमत र जनमत भनेको अलग हो भन्नुभयो। मलाई लाग्छ जनअभिमत र जनमत भनेको सारा नेपाली जनताले यसलाई राष्ट्रिय स्वाभिमान र सार्वभौमिकता र राष्ट्रियतासँग जोडेर व्याख्या गरिएको छ। त्यसको अपव्याख्या सभामुख महोदय माननीय गृहमन्त्रीज्यूले किन गर्नुभयो? जवाब चाहन्छौँ। माननीय श्री रामबहादुर बिष्ट। सम्माननीय सभामुख महोदय, सरकार र विखण्डनकारी नेता सीके रावत को बीच में जुन समझौता भयो यो राम्रो कुरा हो र गृहमन्त्रीज्यूकै उपस्थिति में सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो बोल्ने कर्म में अनि नेकपाका अध्यक्ष मेरे अध्यक्ष पुष्पकमल दाहाल र अनि सीके रावत हिम्मत को हिसाबले एउटै हुन् भनेर प्रशंसा गर्नुभयो र अब यसरी विद्रोह गर्दै जाने विखण्डनकारी नेता हुँदै जाने र उनीहरुले पछि सुविधा पाउँदै जाने हो भने यही देखासी गर्नुपर्ने हो कि जान्न चाहन्छु। माननीय श्री देवप्रसाद तिमिल सिन्हा। सम्माननीय सभामुख महोदय, सीके रावतसँग सम्झौता गर्दै गर्दा गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू र सीके रावत र अध्यक्षज्यू सँगै हुनुहुन्थ्यो। उहाँले एउटा वक्तव्य दिनुहुन्छ, उहाँकै अगाडि सीके रावतले अब जनमत संग्रह हुने भयो, मेरो माग सबै पूरा भयो भनेर उहाँकै अगाडि सीके रावतले त्यो शब्द प्रयोग गर्ने र गृहमन्त्रीज्यूले सदनमा आएर झुट्टा कुरा कसरी गर्ने, यो दुईटा हुन सक्छ? एउटै हुनु पर्यो नि, एउटै भइस किन आएन? सम्माननीय सभामुख महोदय, गृहमन्त्रीले रोस्टममा झुट्टो कुरा गर्न मिल्छ? त्यसकारण आपत्तिजनक कुरा नगर्न गृहमन्त्री सभामुख मार्फत गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। अब म माननीय मन्त्रीज्यूलाई माननीय सदस्यले उठाउनु भएको प्रश्नको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। धन्यवाद सभामुख महोदय। माननीयज्यूहरूले फेरि पनि के जिज्ञासाहरू उठाउनु भएको छ। मुख्य त्यही जनअभिमतमै अभी विषय अलि केन्द्रित भएको छ। यहाँ जिज्ञासाहरू मैले यहाँ भनिसकेँ कि जनअभिमतको अर्थ जनमत संग्रह होइन र मधेसलाई नेपालबाट अलग गर्ने कोणबाट यो सहमति भएको होइन। त्यसकारणले यो जनअभिमत भनेको अब मधेस, तराई मधेस नेपालबाट अलग गर्नको निम्ति अब जनमत संग्रहमा लैजाने भन्ने कोणबाट यो गरिएको होइन र यो झुटो कुरो होइन। गृहमन्त्रीको हैसियतले मैले यहाँ सम्मानित सदनको अगाडि म झुट बोलिरहेको छैन। सरकारले जनमत संग्रह गराउनको निम्ति यो सहमति गरेको होइन। र यसैसित जोडिएको प्रश्न यहाँ के आएको छ भन्दाखेरि चाहिँ सीके रावतले त फेरि अर्कै व्याख्या गरिरहेछन् त्यो ट्विट मार्फतबाट। जनमत संग्रह हो र सरकारले हाम्रो माग, जनमत संग्रहको माग मधेसलाई अलग गर्ने, स्वतन्त्र मधेस अथवा चाहिँ राज्य निर्माण गर्ने मागलाई जनमत संग्रहद्वारा चाहिँ अलग गर्ने मागलाई सरकारले मानेको छ भन्ने अब यहाँ माननीयज्यूहरूले आफ्नो ढङ्गले अर्थ लगाउनु भयो। त्यस्तो कुनै माग सीके रावतको अथवा स्वतन्त्र मधेस गठबन्धनको चाहिँ थिएन। त्यो थियो पहिला अलग गर्ने र त्यसलाई उनीहरूको कार्यदिशा अनुसार स्वतन्त्र मधेस बनाउने चाहिँ अहिले शान्तिपूर्ण तरिकाले चाहिँ स्वतन्त्र मधेसको निर्माण गर्ने भन्ने उनीहरूको कार्यदिशा थियो र त्यही अनुसार उनीहरू गइ पनि रहेका थिए। त्यसकारणले यो कुरा, त्यो माग त उनीहरूको थियो, त्यो मागलाई सरकारले चाहिँ मान्यो भन्ने कुनै पनि अर्थमा होइन। बरु चाहिँ कुरो के हो त भन्दाखेरि यो कुरो चाहिँ गलत हो र यो माग सरकारलाई चाहिँ मान्ने छैन, यो असंवैधानिक छ, यो चाहिँ विखण्डनकारी माग हो। त्यसकारणले तपाईहरुले हैन यो राष्ट्रको अखण्डता को रक्षा गर्नमा तपाईहरुको पनि योगदान हुनु पर्यो र जहाँसम्म मधेसी जनताहरुको चाहिँ स्वायत्तता, उनीहरुको चाहिँ विकास र समृद्धिको प्रश्न हो, यसलाई चाहिँ हामीले अहिलेको संविधानले, अहिलेको चाहिँ राज्य व्यवस्थाले त्यो ठाउँ दिएको छ मधेसी जनतालाई। त्यसकारण यही मूल प्रवाह मार्फतबाट, मूल धार मार्फतबाट नै तपाईहरुको माग मधेसी जनताको स्वायत्तता र उनीहरूको चाहिँ प्रगति समृद्धिको चाहिँ यही माध्यमद्वारा, यही संविधानद्वारा नै हामी पूर्ति गर्न सकिन्छ, त्यही जनअभिमतद्वारा गर्न सकिन्छ भनेर त्यो कोणमा बनिएको। अब यहाँ जहाँसम्म अब सीके रावतजीले ट्विट मार्फतबाट जनमत संग्रह हो भनेर चाहिँ भन्नुभएको छ भन्ने जहाँसम्म अर्थ हो चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ यो कुनै पनि सहमति जनमत संग्रहमा भएको छैन र उहाँको त्यही नै हो, जनमत संग्रह नै हो भन्ने चाहिँ यदि उहाँको त्यस्तो हो भनेपछि निश्चित रूपमा चाहिँ यो सहमतिको विरुद्ध हुन्छ। त्यो जो सरकार र चाहिँ स्वतन्त्र मधेसको बीचमा चाहिँ जो सहमति भएको छ त्यो सहमतिको विपरीत जान्छ र कुरो फेरि उही पुरानो ठाउँमा जान्छ। त्यसकारणले यो होइन, उहाँले कुन कोणबाट भन्नुभएको अब त्यो हामी अझ स्पष्ट हुनु पर्ला त्यहाँ। तर यो जहाँसम्म चाहिँ जो वार्तामा र जो सहमति भएको छ यो कुनै जनमत संग्रह दुवामा लैजाने चाहिँ मधेसको स्वायत्त स्वतन्त्रताको कुरोलाई भन्ने चाहिँ त्यो होइन। अब अर्को यो जुन प्रतिवेदनको बारेमा आयोगको प्रतिवेदनको बारेमा आयो, अब सरकार अलिकता स्वच्छचारी भयो कि भन्ने मैले यो बारे यहाँ भनिसकेँ कि अब सरकारले त्यो प्रतिवेदनलाई सार्वजनिक गर्न खोजेको होइन। सार्वजनिक गर्न सकिन्छ, कयौन प्रतिवेदनहरू सार्वजनिक भएका पनि छन्, कयौन प्रतिवेदन सार्वजनिक भएको पनि छैन चाहिँ। त्यो आवश्यक भयो भने सरकारले गर्छ। तर त्यो आवश्यकता भनेको सरकारको स्वच्छचारिता होइन, चाहिँ आम जनताको त्यो माग हुन्छ हैन, यो सदनको पनि त्यो माग हुन्छ भने फेरि त्यो सार्वजनिक गर्न सकिन्छ। त्यसकारणले यसलाई मैले अघि नै भनिसकेँ, यो जो गम्भीर रूपमा जो सदनमा यो विषयमा उठेको छ यसमा सरकारले सकारात्मक रूपमा चाहिँ लिनेछ र चाहिँ यसलाई माननीयज्यूहरूले उठाउनु भएको प्रश्नलाई चाहिँ सकारात्मक रूपमा नै सम्बोधन गर्नेछ। अब यहाँ कतिपय यो तुलनाका कुराहरू पनि उठाउनु भयो। अब अस्तिको यो 24 गतेको त्यो कार्यक्रममा प्रधानमन्त्रीजीले अब सीके राउत र प्रचण्डजीलाई चाहिँ अलिकता तुलना गर्नुभयो भन्ने, त्यो गर्न उपयुक्त हुँदैन थियो भन्ने किसिमको जस्तो कुरा पनि यहाँ आयो चाहिँ। अब त्यहाँ प्रधानमन्त्रीज्यूले अनि त्यो सन्दर्भमा चाहिँ उहाँले एउटा निश्चित सन्दर्भमा त्यो कुराहरू गर्नुभएको चाहिँ कि देशको चाहिँ समस्यालाई हल गर्नमा चाहिँ जुन ढङ्गले एउटा साहसपूर्वक चाहिँ कदम प्रचण्ड कमरेडले लिँदै आउनुभएको छ राष्ट्रको समस्यालाई हल गर्नमा, त्यस्तै यो पनि सीके राउत अथवा स्वतन्त्र मधेस गठबन्धनले जो एउटा साहसिक कदम लियो चाहिँ देशको राष्ट्रिय अखण्डताको रक्षा गर्नमा जो उहाँहरू पुग्नुभयो त्यो निष्कर्षमा यो ठुलो एउटा साहसिक कदम हो चाहिँ। यो अर्थमा चाहिँ उहाँले भन्नुभएको त्यहाँ तुलना गरेको अथवा चाहिँ समानान्तर रूपमा राखेको भन्ने होइन। त्यो बाइ द वे चाहिँ जो प्रसङ्ग त्यहाँ आएको थियो त्यो प्रसङ्गमा, किनभने यो जो सहमति भएको छ यो ठुलै चाहिँ एउटा राजनीतिक सहमति हो, एउटा चाहिँ विशेष महत्त्वको नै सहमति भएको हुनाले राजनीतिक घटना भएको हुनाले त्यो अर्थमा चाहिँ उहाँले भन्नुभएको अब यो हामीले अब यो तुलना गर्न हुँदैन थियो अथवा हुन्थ्यो भन्ने कुरा आफ्नो दृष्टिकोण त हुनसक्छ। त्यो पनि प्रधानमन्त्रीजीले त्यो सन्दर्भमा त्यो कुराहरू त्यहाँ गर्नुभएको हो। अब मोटामोटी यहाँ कुराहरू आइसकेको जस्तो लाग्छ। यो जुन माग चाहिँ स्वीकार गरेको भन्ने जुन कुराहरू हो हैन, स्वीकार गरेको भन्दा पनि एउटा साझा निष्कर्षमा पुगिएको हो। यो माग जो 11वटा चाहिँ निष्कर्षहरू छन् अथवा 11वटा माग भन्दा पनि जो सहमति छ यसलाई हामीले मागको रूपमा हेर्दाखेरि यो 11वटा माग पनि हुन्। यो सरकारको माग पनि हो, यो चाहिँ स्वतन्त्र मधेस गठबन्धनको माग हो। तर यसलाई मागको रूपमा बुझ्ने भन्दा पनि चाहिँ एउटा साझा निष्कर्षमा चाहिँ सरकार र चाहिँ स्वतन्त्र मधेसी गठबन्धन पुगेको, राष्ट्रको अखण्डताको रक्षा गर्नमा एउटा साझा निष्कर्षमा पुगेको। त्यस कारणले यो जति पनि यहाँ 11 बुँदे जो सहमति भएको छ अथवा 11 बुँदे चाहिँ मागमा जो सहमति भएको छ हैन, त्यो एउटा साझा निष्कर्षको रूपमै हामीले बुझ्नुपर्छ र यो निष्कर्ष सही छ भन्नेमा सरकार चाहिँ स्पष्ट र दृढ छ। अहिले मोटामोटी यहाँ माननीयज्यूले राख्नुभएको यो एउटा चाहिँ हाम्रो एकजना माननीयजीको प्रश्न यहाँ छुट्यो। अब यो सहमति विदेशी दबावमा त भएको होइन भन्ने जो कुराहरू यहाँ आएको छ यो कुनै विदेशी दबावमा भएको होइन र जो सहमति भएको छ यो सही छ भन्ने आम जनसमर्थन पनि यसमा छ, जनअनुमोदन पनि छ। मुख्य चाहिँ विदेशी दबाव भन्नेमा सरकारले कुनै पनि विदेशी दबावमा चाहिँ निर्णय लिन हुँदैन चाहिँ, त्यो कुरामा सरकार स्पष्ट छ। यो कुनै दबावमा गरिएको होइन, सरकारले आफ्नो कर्तव्य चाहिँ पूरा गरेको र यसमा स्वतन्त्र मधेसी गठबन्धनले पनि चाहिँ राष्ट्रको अखण्डताको निम्ति त्यसले एउटा महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ निर्वाह गरेको हो। त्यही रूपमा हामीले यसलाई बुझ्नुपर्छ, यो कुनै दबावमा होइन चाहिँ। र बरु चाहिँ यहाँ के छ भन्दाखेरि यो सहमति पश्चात चाहिँ दबावहरू आएको चाहिँ हामीले अनुभव गरेका छौँ। त्यो चाहिँ हो जुन ढङ्गको अहिले बाह्य रूपमा जो आइरहेको छ चाहिँ, जुन ढङ्गले चाहिँ सरकारमाथि यो सहमतिमाथि जो आरोप प्रत्यारोपहरू भइरहेको छ, यसले चाहिँ फेरि चाहिँ हामीले एउटा दबाव निश्चित रूपमा दबाव दिन खोजियो कि भने यो कुराको अनुभूति चाहिँ हामीले गरिरहेका छौँ। टेलिभिजन